I get lost inside my thoughts, and when I start to think, oh, the Tahoe closest starts to end up on the brink. I tried so hard, but all these scars, they cut so deep, I bleed. I fell so fast from heaven, it's like someone clipped my wings. Now I'm falling, I can't see the ground. Can we stop this gravity? Come on, baby. It keeps bringing me down. I can't breathe and I don't wanna die. Can we stop this gravity? 'Cause I wanna say goodbye. Hey guys, namaste and welcome to our channel. यता हेर्नु न र आज चाहिँ हामी चेरी र स्ट्रबेरी फार्म जाँदैछौँ। यहाँदेखि 1 घन्टाको ड्राइभ रहनेछ र हामी चाहिँ आज अब त्यहाँनिर के के गर्छौँ भनेर तपाईँहरूलाई हामी देखाउँछौँ। सो तपाईँहरू पनि हामी पुगेकै ठाउँमा पुगे जस्तै खालको फिल गर्नु होला। ल लाग्यौँ है त हामी। म चेपमा छिर्नु सक्दिनँ, निकाल हुन्छ हो। Angels sent from heaven show me how to live again. Now I'm अब चाहिँ मेरो टर्न आयो है। हे आज चाहिँ मैले है प्राय म कपाल बाँध्दिनँ थिएँ। आज म कपाल बाँधेको छु है। कस्तो नराम्रो देखियो होला सायद, किनभने मेरो निदा ठुलो छ नि त। अनि निदा ठुलो भएको मान्छेलाई चाहिँ होइन कपाल बाँध्दा खास सक्दैन कि। र मेरो झुम्का पनि यस प्रकारको छ। अगाडि बस्दै अस्ति पछाडि एकछिनलाई my love, I'm gone. I need to be strong. The darkness had tried to swallow me. Some days I fall, but I hear your call. I pray I don't hit the ground. Gravity. Gravity. Sorry. Can I go to from here? Yeah. Okay. Yeah, you just if you don't mind. Thank you. The guy in the high visit, yeah, that'll be. यही हो कि अब यहाँ जानुपर्छ। अघि त्यहाँबाट यहाँ आउँछ। उयोदेखि आउँथ्यो नि बुढा। सो यो चाहिँ पार्किङ। यस गाइज हामी चाहिँ फाइनली आइसकेको छौँ हाम्रो चेरी फार्ममा है। र यो चेरी फार्मको नाम चाहिँ म एकछिनमा भन्छु है, किनभने मैले अलिक अप्ठ्यारो सर बिर्सेँ। अब म ब्याग रेडी गर्छु। धेरैजना यहाँ चाहिँ आज आउनुभयो जस्तो, आज वेदर पनि राम्रो छ अनि त्यही भएर धेरैजना आउनुभएको जस्तो छ, नेपालीहरू पनि। सो भेट हुन्छ होला मजाले। हामी पुगिसकेको छौँ। त्यहाँ छैन, त्यहाँको थियो थिएँ त मैले। यस्तै घाम भाइ। हुन्छ। बुढा त आउनु। ओहो मैले क्याब लिएको थिएँ नि। किन क्या लाउनु त राम्रो देख्दैन त। आएर पनि घाममा नै तपाईँ लाउनु। Forgive the pain you gave to me so long ago. Sleepless nights I laid awake just begging
sauté up front, and then fill it as much as you like. अनि ऊ स्ट्रबेरी No strawberries, only cherries. Oh. I'm sorry, it's actually just the other way around. I want to go a lot of solid. Oh, fair enough. Oh, you don't need to buy it. Oh, thank you very much. I want to be brave and I don't wanna die. Stop this gravity, 'cause I don't wanna say goodbye. चोरेको गाइस मैले यहाँ चोरेको अरे त्यहाँ बसेको देख्यो भने मासुलाई किन हाम्रो स्ट्रबेरी होइन I get lost inside my thoughts, and when I start to think, oh, the Tahoe closest starts to end up on the brink. That kind of area, maybe the 4th and 5th row. There's lots of cherries. Yeah, and there's two guys in the same vests as me, and they're cutting down the high branches. Yeah. Have fun. ए पोहोर चाहिँ हामी अलिक सकिने बेलामा आएको रहेछौँ कि And I can't see the ground. Can we stop this gravity? हामी कहाँ आइपुगेका छौँ हामी चेरी टिप्न पुरा यो त बोकिदिनु न ए अफ नगर्नु न चेरी बोल्दै टिप्न बुढा चेरी रातो सबै पाकेको रहेछ हुन त म पोहोर पनि आएको थिएँ पोहोर चाहिँ सक्ने बेला आएको थिएँ यसपालि ठिकै टाइम भएछ त्यो रातो सबै पाकेको छ नि यहाँ चाहिँ जति खाइन्छ त्यसको पैसा लाग्दैन अनि यहाँ लगेको मात्रै पैसा लाग्छ फाइदा यही छ कस्तो राम्रो फलेको छ यो पाकेको कि नपाकेको यत्रो घामले चाहिँ कस्तो पाकेको देखिने त्यो पनि पुरा डिसिप्लिनले चाहिँ निकाल्नु है कता हिजोको त मात्रै नमस्कार गर्ने चेरी है हो नि त पातहरूले छोपेको मान्छेले नदेखेको Gravity.
गरौँ न हे शङ्कर हो शङ्कर हे शङ्कर हो शङ्कर कहिले खाने भक्ति हो हामी यहाँ काम गर्नु थालेको सबै चेरी फार्म आएको क्या यो केही चिजको लागि क्या Come on, guys. Come. यो रुख हेर्नु न यो रुखमा त छैन बुढो भएको बुढो भए जस्तै हुन्छ त्यो त कतै नमिठो बुढा हेर्नु हो यहाँ जाउँ यहाँ Bunlar geçen evden toplayıp gitmişler geçen günlerde. Gelin götürüyorum böyle gidiyoruz. Ne yapıyorlar diyor adamlar. कतिखेर हेर्नु न तर नपाकेको बक्समा टिपेको छैन हँ बक्स कतिखेर भन्ने बक्स थियो अगाडि बुढा म छोडौँ नसक्नु It keeps bringing me down. I can't breathe and I don't wanna die. Can we stop this gravity? 'Cause I don't wanna say goodbye. My love, I'm gone. I need to be strong. The darkness had tried to swallow me. Some days I fall, but I hear your call. I pray I don't hit the ground. Gravity. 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 गाइज अब हाम्रो चाहिँ चेरी टिप्ने टाइम 10 मिनट रहन्छ होइन 10 मिनटमा कसले छिटो धेरै टिपिसक्छ त्यो चाहिँ आजको बोस सो मैले यति टिपेको छु र हाम्रो 10 मिनट अब स्टार्ट गाइज होइन म चाहिँ यसरी टिप्दैछु होइन कति धेरै मान्छेहरू छ है बाहिर यति टिपिसकेँ है मैले अनि यसरी टिप्दैछु होइन बाहिर गयो तर गाइस यहाँ चाहिँ सबै पाकेको लगिसकिसकेँ कच्चेलो मात्रै छ क्यामेरा चाहिँ खासै राम्रो भएन होला होला र मेरो विचारमा तर यो घरमा एक दिन राख्दा होइन फ्रिजमा पाकि त हाल्छ होइन त्यस कारणले गर्दा म चाहिँ टिप्दैछु पाकेको छ यो चाहिँ खान्छ
पुरा खै तपाईँको दिन त ब्याग कस्तो रहेछ मान्छेले टिपिसकेको छ क्या यो चाहिँ बुढाको होइन यो चाहिँ मेरो होइन म चाहिँ चोर्छु सकिसकेको थियो सकिसकेको त्यस्तै अलि रलपल चोरेको है मैले त्यो चाहिँ बुढाई कति थोरै टिपेको के चोरेको मेरो चोर छैन ए मैले त यति भरे हेर न मैले भराएँ राम्रो टिपेको छ राम्रो टिपेको छ नि तर मेहनत गरेको ए है राम्रो टिपेको छ नि अन्त प्रभा ए मैले त कति छिटो भराएँ अरूको टिप्दै अरूको बास्केटको चोर्दै ए हेर्नु त ए अरूको बास्केटको चोर्दै क्या होइन ब्लगमा त्यहाँ जम्मा गर्नु अनि मात्रै भन्नु मैले टिपिसकेँ गाइस भाइ ए मैले कति छिटो भराएँ मेरो यत्रो भाइको बिचारा यति छ आज चाहिँ मेरो लानुभएको के हो होला कसलाई भयो हेर कता हो अङ्कलको चाहिँ क्यामेरा उयो हो भिडियो नहीं ये नहीं हो सकता सबैको बनाइदिनु टिपो प्लिज टिपो बुढा टिप्नुहोस् प्लिज यस्तो मेहनत गरेर टिपेको फल धेरै भएको ओभरलोडेड भयो होला क्या है अब अब चाहिँ यसरी बोक्नु पर्ने रहेछ क्या मुनि हात हालेर यो खै यहाँ कहाँ नझुन्डाउनु रहेछ यसको राम्रो अड्केको छैन कि ला भयो त्यो उयो त्यस्तो साथी अङ्कल च्यात्यो हो च्यात्यो छ, के च्यात्यो छ। गर्ने अब त्यसलाई ए निस्केछ त्यो धेरै भएर यो चाहिँ पक्का प्रभाले टिपेको होला किनभने लोभले धेरै धेरै टिपेको लोभले धेरै धेरै खाँदेर क्या खाएर हो त के चाहिँ हाल्छ राम्रो यस्तो राम्रो टिपेको छु कि त्यहाँ मैले यस गाइज अब चाहिँ हामी फाइनली सकिसकेको छौँ 4 वटा छ तिमी झोला त बोका त ओएमजी कस्तो बुढा भएको के काम हो दुईजना ओएमजी कामै भएन गाइज यो बुढा भएको त है कस्तो मिठो सुगन्ध दुर्गन्ध हाय। भोक लागेको अवस्था यो चेरी लिएर जाँदा नै भोक लाग्छ क्या है म त भात खाएको थिइनँ नि त यार आज यस्तो छ गाइस जाऊँ ए केटी यता हुँदै चाहिँ पाकेको भइसकेको क्या है त्यहाँ त सकेको ए सकेको चाहिँ फेरि गर्नु थाल्यो अब होइन छोरी चेरी बोय चेरी टिपेर अब घरतिर लाग्यो तपाईँलाई यो चेरी टिप्ने काम चाहिँ अलिक राम्रो हुन्छ होला तपाईँलाई है चेरी टिप्ने काम मलाई काम भनेको जुनै पनि राम्रै लाग्छ सुहाउने रहेछ सहाइहाल्छ नि एउटा टोपीको कमी भयो टोपी यस्तो छ गाइस यहाँ सबैजना अब बन्द बन्द हुनु आँटेको छ त्यही भएर सबैजना फर्किँदैछ यताको चाहिँ स्ट्रबेरी हो यो चाहिँ स्ट्रबेरी चाहिँ अहिले पाकेको छैन रहेछ अनि यो चाहिँ के हो बेरी अरे अनि
यता चाहिँ दर्शक महानुभावहरू यसो अनि उहाँ चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ पार्क यहाँ चाहिँ यहाँ ल्याएर खाँदा हुन नि हौ I get lost inside my thoughts, and when I start to think, oh, the Tahoe close, it starts to end up on the brink. I tried so hard, but all these scars, they cut so deep, I bleed. I fell so fast from heaven, it's like someone clipped my गाइज मेरो अवस्था त्यस्तो छ है नाजुक छ है मलाई सबैजना छोडेर